विद्यार्थीहरूलाई कुनै किसिमको समस्या परेको छ, समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रिया बारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दैरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाको विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि हामी सल्लाह नै दिनेछौँ। विशेष गरी आज हामी पैतृक सम्पत्तिमाथि कानुनी अधिकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिवार रहनुहुनेछ वक्ता दिपक विष्टजी हुनुहुन्छ। पैतृक सम्पत्तिमाथि कानुनी अधिकार को कसको छ, कानुनले के कसरी परिभाषित गरेको छ, यसमा नै आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने 5141905 फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा सम्मेलन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता दिपक विष्टज्यू। हजुर, आरामै हुनुहुन्छ? एकदमै हजुर। यो आज हामी पैतृक सम्पत्तिमाथि कानुनी अधिकारको कुरा गर्दा अब यसले कसरी परिभाषित गरेको छ, यसको अधिकार को कोमा छ, त्यहाँबाट कुराकानी सुरुवात गरौँ। अब यसको सम्पत्तिको विषयमा चाहिँ यस अहिले नेपाली कानुन मूल कानुनदेखि नै हेर्ने हो भने अहिलेको संविधानले चाहिँ मौलिक हकमै राखेर एउटा राम्रो काम गरेका छ। एकदम एउटा अन्तर्राष्ट्रिय रूपमा पनि त्यो त्यसलाई चाहिँ एउटा उच्च स्थानमा राखेर सम्पत्तिको अधिकार चाहिँ यो मौलिक अधिकार हो है भन्ने किसिमले संविधानले नै त्यसलाई एड्रेस गरेका छ। अब त्यसपछि त्यति मात्र नभइकन नागरिक अधिकार ऐनले पनि त्यसलाई चाहिँ यो नागरिकको चाहिँ आर्जन गर्न पाउने, भोग्न पाउने, एकअर्कामा हस्तान्तरण गर्न पाउने हकको रूपमा एउटा नागरिक मूल अधिकारको रूपमा नै चाहिँ नागरिक अधिकार ऐनले पनि यसलाई चाहिँ परिभाषित गरे अवस्था छ। अब त्यसपछि अब अहिले जुन पहिला मुलुकी ऐन हुँदाखेरिको अवस्थामा जुन किसिमले व्याख्या गरे त्योभन्दा अझ अलिकति अझ अगाडि बढेर अहिलेको देवानी संहिताले चाहिँ सम्पत्तिको अधिकारलाई अझ विस्तृत रूपमा चाहिँ व्यवस्था गरेर आएको छ। तत्कालीन अवस्थामा चाहिँ गर्भमा भएको बच्चाको चाहिँ भाग छुट्याउनु पर्ने अवस्था थिएन। अब अहिले चाहिँ यदि कुनै परिवारमा अंशवर्णा हुँदैछ र त्यो वर्णा हुँदैको अवस्थामा त्यो घरमा कोही गर्भवती छ भने त्यो गर्भमा भएको बच्चाको पनि अंश भाग छुट्याइन्छ कि। अब कथम कथा चाहिँ त्यो सकुशल जन्मियो भने चाहिँ उसले त्यो भाग पाइहाल्यो, सकुशल जन्मिएन भने त्यो चाहिँ भाग चाहिँ फेरि पुनः सबै अरूलाई बराबर जाने गरी त्यस्तो अहिले नयाँ खालको त्यो किसिमको व्यवस्था आएको छ। वास्तवमा सम्पत्तिलाई त्यो एकदम त्यो गहिराइसम्म पुगेर चाहिँ सोचेको अवस्था देखिन्छ। हजुर, तपाईँले भनिरहँदाखेरि चाहिँ यो सम्पत्ति चाहिँ मौलिक हकमा नै संविधानले व्यवस्था गरेको छ, सबैभन्दा अहिलेको संविधानले मुख्य रूपमा यसमा लिनु पर्यो। अब नागरिक अधिकार ऐनमा पनि मूल अधिकारको रूपमा चाहिँ सम्पत्तिलाई मानियो होइन। त्यसै त सँगसँगै तपाईँले भनेको जस्तो अहिलेको देवानी संहिताले चाहिँ यो सम्पत्तिलाई चाहिँ परिवारको अंशभन्डा हुँदाखेरिको बखतमा यदि कोही महिला अथवा त्यो घरको सदस्य चाहिँ अंशियार हो, त्यो अंशियारभित्र मैले यहाँ सोध्न खोजेको चाहिँ त्यो अंशियारको अधिकार चाहिँ को कोमा छ भनेर भन्दा, अथवा अहिले यहाँ हामीले भन्दाखेरि त यदि त्यो सदस्यभित्रको गर्भवती छ भने उसलाई पनि गर्भभित्रको कल्पना गरियो र उसको चाहिँ अधिकार रह्यो होइन, किनभने ऊ जन्मिसकेपछि ऊ अधिकारबाट वञ्चित नहोस् भनेर भन्नका लागि होइन। तर अब त्यो अंशियार चाहिँ को हुन् त? अब यस्तो एकासगोल, अब त्यो एकासगोल भनिया छ, एकासगोल भन्नाले बाउ आमा छोरा छोरी होइन, अब त्यहीभित्र कल्पना गरिया छ। एकासगोलभित्र एउटै चुलोभित्र अंशभन्दा एकअर्काको भाग नछुट्याइकन भात भान्सा गरेर खाने र एउटै सगोल आर्जन पनि एकै ठाउँमा गर्ने, सबैले आर्जन गरेको पनि एकै ठाउँमा मिसाउने र खर्च पनि एउटै तरिकाले गर्ने गरी एकासगोल एउटै घरमा बसेका व्यक्तिहरूलाई सगोल एकासगोल भनेर मानिन्छ समग्रमा बुझ्दाखेरि। अब एकासगोलभित्र भन्नाले बाउ आमा हजुरबा हजुरआमा पनि हुनसक्छ, अलि ठुलो फ्यामिलीमा हजुरबा हजुरआमा काका काकी ठुलबा ठुलामा बाउ आमा यी सबै पनि एकासगोल हुन सक्छन्। छोटो रूपमा बुझ्दाखेरि चाहिँ बाउ आमा छोरा छोरी
त्यो चाहिँ एका सगोल भयो अब अलिकति त्यसलाई अगाडि बढेर बुझ्ने हो नि हजुरबा हजुरआमा काका काकी ठुलबा ठुलामा जिजू हजुरबुवा जिजू हजुरआमा त्यसलाई कति कति एक्सपान्सन गर्यो अब त्यो हाम्रो विशेष गरी काठमाडौँभित्र चाहिँ छ अझै पनि विशेष गरी नेवारी कम्युनिटीमा यो जोइन्ट फ्यामिलीको कन्सेप्ट अझै पनि भएको हुनाले धेरै ठाउँमा अझै पनि छ जिजुबाजेदेखिको एका सगोलमै बसेको अवस्था पनि देखिया छ होइन अब तर अंश नछुटेपछि त एका सगोलमै मान्नुपर्छ त्यस्तो छ अब त वास्तवमा एका सगोल भन्नाले छोटो रूपमा बुझ्दा बाउ आमा छोराछोरी अब त्यसलाई अलिकति एक्सपान्सन गर्ने भने बाजे बजै काका काकी ठुल्बा ठुलामा बाउ आमा एउटा अब त्योभन्दा पनि अझ एक्सपान्सन गर्ने भने जिजुबा होइन बाजे अनि काका बाजे यसरी बुझ्न सकिने हजुर अब जस्तो हामीले अब जिजुबा जिजु हजुरआमा हजुरबा हजुरआमा बाबा आमा भनेर भने पनि होइन अब त्यो त्यो त त्यो पुस्तेवारीकै पुस्तेवारी रूपमा आयो होइन तर बाबा र आमामा सम्पत्ति बराबरको हक हुन्छ कि हुन्छ एकदम एकदम बाँड्दाखेरि बाबालाई पनि बाँडिन्छ आमालाई पनि बाँडिन्छ त्यसपछि छोरालाई पनि बाँडियो एकदम छोरीलाई पनि अंशभण्डा मलाई अलिकति प्रश्न पार्छ होइन हजुर अंशभण्डा गर्दा जिए जिएको अंशभण्डा गर्नुपर्छ भन्दा अर्थात् जो जो जिउ जिउको अंश गर्नुपर्छ भन्छ कि हजुर हजुर अर्थात् जतिवटा जिउ सकुशल छ अथवा जिउँदो छ त्यो जिउ जिउको बिचमा चाहिँ बन्ना हुनुपर्छ भन्छ अर्थात् जतिवटा अंशियारका टाउका छन् त्यो टाउका बराबर सबैको बराबर हुन्छ भन्छ यहाँ चाहिँ हामी कहाँ अहिले पनि के भन्छ नि बाबा आमाको एक भाग छोराछोरीको एक भाग धेरैले बुझ हाम्रो बुझाइ चाहिँ त्यो छ तर वास्तवमा हुने चाहिँ हुनुपर्ने कानुनअनुसार चाहिँ के हो भने बाउले एक भाग आमाले एक भाग छोराहरू दुईजना छ भने दुई भाग भनेपछि अर्थात् चारजनालाई बराबर भाग लाग्छ आमाको एक भाग बाउको एक भाग छोराछोरीहरू घरभित्र कतिजना छन् विवाह अविवाहित अब भनौँ जतिजना छन् छोरीहरू छन् अब विवाह भएर गएको अहिले त कस्तो अहिलेको पछिल्लो कन्सेप्ट चाहिँ के पनि छ आइसकेको प्र्याक्टिस चाहिँ सुरु भइसकेको देखिँदैन तथापि अलिअलि सुरु भएको छ अलिअलि विवाहित छोरीले पनि म लोग्नेसम्म अंश लिन्न म मेरो बुवासँगै लिन्छु भनेर उसले लिने हो भने दावी गर्ने स्थिति होइन अथवा छोरीले चाहिँ विवाहित छोरीले चाहिँ अंशको क्लेम गर्न चाहिँ पाउँछ अहिले त्यो छुट्याइदिएछ भने तिमी विवाह भएको कारणले क्लेम गर्न पाउँदैनौ भनेको छैन अब त्यो दिएको अंश दिएको प्र्याक्टिस चाहिँ देखिया छैन तर क्लेम गर्न रोकिँदैन भनेपछि तपाईँले भनिरहँदाखेरि बुवा आमामा जसरी भाग लाग्छ छोरा र छोरीमा पनि त्यसरी विवाह होस् नहोस् सरकार भएन तर त्यसित सँगसँगै छोरा र बुहारीमा चाहिँ के हुन्छ छोराको अंश मात्रै बुहारीमा बाँडिन्छ कि छोराको भागमा जति आउँछ त्योबाट अनि फेरि त्यो दोस्रो पुस्ता भयो कि अब त्यो सम अंशियार भन्छ एउटा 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 स्तरमा रहन्छ अर्को चाहिँ जस्तो अब मेरै कुरा गर्ने हो नि मेरो घरमा जतिजना छ मेरो भागमा जति आउँछ त्यो मेरो भागबाट अनि मेरो छोराछोरी मेरो श्रीमती तिनीहरूलाई भाग लाग्ने अवस्था हो कि अब यो पैतृक सम्पत्तिमाथिको अधिकार चाहिँ छोरामा पनि भयो छोरीमा पनि भयो होइन बराबर रूपमा भयो अब व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने अर्को पछि भयो तर कानुनले चाहिँ बराबर गर्यो होइन त्यसै त सँगसँगै अर्को बुझ्नुपर्ने कुरा के भनेदेखि बाबा र आमामा चाहिँ दुई भाग हुन्छ दुई भागलाई आमालाई पनि राख्यो बाबालाई पनि राख्यो दुई भाग भन्दा नि अंशियार जतिजना छन् इक्वल भयो त्यही त बाबा र आमामा त अब जस्तो छोरा र बुहारीमा त एउटा मात्रै भयो नि त होइन भनेपछि त बुहारी चाहिँ पर अंशियार भयो पर अंशियार भयो एक्ज्याक्टली अंशियारको पनि अंश खाने अंशियार भयो के हो चाहिँ भन्दाखेरि चाहिँ यहाँ छोरीहरूले चाहिँ दुईतिरबाट अंश लिने भनिन्छ नि त होइन दुईतिर त पाउँदैन उसले त्यो त रहेन होइन होइन नि होइन कानुनले चाहिँ के भनेछ यसमा कानुनले ठ्याक्कै यही हुनुपर्छ भनेर स्पष्ट व्याख्या चाहिँ आएको छैन तर छोरीलाई चाहिँ बे भएको कारणले बाउसँग अंश पाउँदैन भन्ने चाहिँ देखिँदैन अहिलेको कानुनले त्यो अर्थ गर्न मिल्दैन अब तर स्पष्ट व्याख्या भएर आएको छैन अहिलेको अब भर्खर प्र्याक्टिसमै छ अब धेरै कुराहरू होइन कति कुरा गर्दै जाँदा सुधारिँदै जाने विषयहरू छ अब तथापि अहिले कोर्टहरूमा केही मुद्दाहरू देखिया छ विवाहितले पनि अंश मुद्दा क्लेम गरेको जस्तो अंशभण्डा गर्न जाँदाखेरि पनि अहिले मालपतमा कस्तो प्र्याक्टिस सोधिन्छ मालपतमा के प्र्याक्टिस देखिन्छ भने तपाईँको छोराछोरी कति छ भनेपछि छोरी यति जान छ भनेपछि विवाहित छोरीको पनि मन्जुरी खोजिरहेको छ एक्ज्याक्टली हो त्यो किन त भन्दाखेरि उसको हक सेक्योरको लागि हो नि तिमी उताको लिँदैनौ भने तिमी यहाँ लिनुपर्ने हुन्छ यहाँ भनेको घर र माइती चाहिँ लिनु पाएन दुईतिर लिनु पाएन
कानूनले नै त्यसो भनेको छ त्यो अहिले प्र्याक्टिसले त्यो देखाउँछ के त्यो त हैन यस्तो कानूनले कानूनले तिमी दुई तिर लिन पाउँदैन भन्दैन तर अहिले प्र्याक्टिसले के देखाउँछ तिमी एक तिर मात्र लिऊ भन्छ के हैन त्यो त लिऊ भन्ने त मान्छेले अभ्यास गरेको न भयो छोरीलाई नदेको न भयो हैन हैन भने त कानूनले त एता पनि नले उता पनि नले भनेको छैन भने त अधिकारबाट वञ्चित छैन नि त महिला डोयल अधिकार कसरी छ भने उहाँले उसले लोग्नेसम्म पनि माग्ने अधिकार छ बाउले बाउसँग नै माग्ने अधिकार छ तर लोग्नेसम्म मागेको कारणले बाउसँग पाउँदैन भन्ने पनि काहीँ क्लज छैन तिमीले बाउसँग मागेको कारणले मसँग माग्न पाउँदैन भन्ने पनि कोही छैन कि त्यो भएको हुनाले यो चाहिँ सबै अभ्यासका कुराहरू मात्रै हुन् कि तर महिलालाई दुवै अधिकार देखिया छ कि यो पैतृक यो सम्पत्तिमा भनौँ न यता लोग्नेतिरबाट पनि एकदम सेक्योर छ तर तपाईँले भन्नुभयो छैन तर व्यावहारिक रूपमै हेर्ने हो भनेदेखि त लिएका छैनन् छैन व्यावहारिक रूपमा भन्दाखेरि चाहिँ त्यति प्र्याक्टिसमा देखिया छैन तर मालपोतेहरूले केहीले चाहिँ अब त्यो अभ्यास देखाएका छन् जस्तो अंशमण्डा गर्नु पऱ्यो भने तिम्रो छोरीको मन्जुरी चाहिन्छ म लिन्न भनेर अंश चाहिन्छ भन्नुको अर्थ के हो भने तिमी एकतिर मात्रै लिऊ भन्ने अभ्यास गर्न खोजिया हो नि त तिमी दुईतिर नलिऊ एकतिर लिऊ भन्ने अभ्यास हो तर कानुनले चाहिँ उता लिएको कारणले यता लिन पाउँदैन अथवा यता लिएको कारणले त्यता लिन पाउँदैन भन्ने कानुनमा ठ्याक्कै त्यस्तो अर्थ लाग्ने व्यवस्था हजुर जस्तो अब अंशमण्डा भएको छैन होइन तर आफै कमाउने आफै खाने छुट्टै तरिकाले उनीहरूको जीवन चलिरहेछ होइन छोरा छोरा बिचमा होइन भनेदेखि त्यहाँ चाहिँ के हुन्छ त्यो एकासगलमै छ भने त त्यो एकासगलकै आर्जन मानिन्छ आफ्नै गरी खा कि त मान छुटिएको हुनु पर्यो भनेको छुट्टी पकाउने खाने व्यवस्था अब छुट्टी आफ्नो व्यवस्था गरे लिगल्ली छुट्टिनु पर्यो अब त्यो कानुनी रूपमा चाहिँ अंशमण्डा भएको देखाउनु पर्यो मान छुट्टिनी भन्छ मान छुट्टी अंश गर्न चाहिँ बाँकी अंशमण्डा गर्न सम्पत्तिहरू मार्न चाहिँ बाँकी तर हामी तपाईँले भनेको मान छुट्टी भनेको किचन छुट्टो होइन आफूले कमाएर ल्याउँछ आफूले एउटा छुट्टै कागज हुन्छ मान छुट्टिने कागज भन्ने हुन्छ त्यो मालपोतमा गएर मान छुट्टीको लिखित पास गर्नुपर्ने हुन्छ होइन त्यो मान छुट्टिने भने चाहिँ हाम्रो अंशमण्डा गर्न बाँकी छ अहिले हामी चाहिँ अलग अलग बसेर भात मान्छ गर्छौँ है हामी आफ्नो जे जे खति उपति जे जे कमाउँछौँ भनेको त्यो जानकारी चाहिँ कानुनी रूपमा हुनु पर्यो तब मात्रै त्यसलाई मान्यता पायो लिखित रूपमा इस्टाब्लिस भयो भने मैले जति कमाएँ अथवा जो लिखित गरेर छुट्टियो उसले जति कमायो त्यो चाहिँ उसको सेपरेट भयो होइन अब ल तिमी अलग गरेर खाऊ ऊ अलग गरेर खाऊ म अलग गरेर खान्छु भनेर तिन भाइले तिनतिर बसेर आफ्नो गरेर कमाएछन् लिगल्ली कागज केही छैन भने भोलि एउटा कोही मान्छेलाई चाहिँ झोक चल्यो अथवा एउटा मान्छे चाहिँ अलिकति चाहिँ उदण्ड निक्लिदियो भने अथवा एउटा चाहिँ एकदम एकदम तल झऱ्यो कमाउनु सकेन दुःख पायो अनि अर्को दुइटा चाहिँ माथि पुग्यो भने त्यो एउटाले त्यो दुइटाले दुःख दिने सम्मान हुन्छ कारण किन भन्दाखेरि त्यो त सबै एकासगलमै भयो कि त हामी कहाँ फेरि त्यो दुःख पाउने कारण चाहिँ तर हामी कहाँ धेरै जस्तो कस्तो हुन्छ भने तपाईँले भनेको जस्तो भान्सा छुटिएको हुन्छ होइन तर लिखित रूपमा त्यो डकुमेन्ट चाहिँ विश्वासको जमाना थियो नि त कुनै बेला त्यही प्र्याक्टिस गर्दै आयौँ नि हामी त विश्वासको जमाना थियो अनि त्यति बेला ल तिमी यो कालादेखि त्यहाँसम्म खाऊ तिमी त्यहाँदेखि त्यहाँ खाऊ भन्ने जमाना थियो अब अहिले त एक एक इन्च नापेर लिने बेला छ त्यस कारणले गर्दाखेरि अब अनि अर्को कुरा कस्तो भने हामी कहाँ त्यो दुःख पाउने कारण के हो भने आर्जन गरेको हामी लिगल्ली ट्याक्स तिरेर पैसा कमाइरहेको छैनौँ मैले कति पैसा कमाउँछु भन्ने कुरा मेरो ट्याक्स अथवा मेरो ट्याक्स रेकर्डले बताउँदैन कि अनि के हुन्छ त भन्दाखेरि भोलि कोर्टले खोज्दाखेरि त लिख भन्न त भनिन्छ नि आफूले आफ्नो ज्ञान सिप आर्जनले कमाएको चाहिँ निजी हुन्छ कसैलाई पनि भाग लाग्दैन तर त्यो कमाएको चाहिँ देखिनलाई त लिगल्ली देखिनु पर्यो जस्तो मैले मेरो अफिस मेरो दर्ता छ मैले अफिसको मैले वार्षिक ट्याक्स तिर्छु त्यो ट्याक्स तिरेर मैले जति कमाएको छु मैले अंशमण्डा नभए पनि मैले भाग लाउनु मसँग यति मैले ट्याक्स तिरेको छु मसँग इयरली मेरो इन्कम यति बच्छ भनेर मैले देखाउन सक्छु कोर्टलाई तर यदि त्यो ट्याक्स तिरेभन्दा बढी मैले कमाएको रहेछ भने त्यो त देखाउन सक्दिनँ फेरि अनि हामी कहाँ चाहिँ के चलन छैन भने ट्याक्स तिर्ने त पछि नै आएको हो अहिले नै बल्ल अभ्यास हुँदैछ अहिले सम्पत्तिको चाहिँ ताना तानीमा यो कुराले चाहिँ मान्छेले अनि कमाएर चाहिँ राखेको छ अनि लिगल्ली ट्याक्स छैन अनि त्यो लिगल्ली ट्याक्स लिगल्ली डकुमेन्ट्सहरू हामीसँग छैन अनि नभएपछि के भन्दा एकासगलको एउटै बकेटमा आएर जोडिन्छ एउटै बकेटमा जोडिएपछि यो त मैले यति वर्षदेखि कमाएको भने पनि जस्तो तपाईँले भन्दाखेरि सँगै छन्
तर आफूले कमाएको छन् आफ्नै जोड्दै गएको छन् हैन तर त्यो कमाएको जोडिएको चाहिँ ट्याक्स तिरेको छैन अथवा लीगली देखिनु पर्यो अथवा मानाचामा छुटिएको हुनु पर्यो यदि छैन भने चाहिँ त्यो पनि सगोलमा बाँडिन्छ भन्ने खोज्नु त्यसमा चाहिँ अब जस्तो छोरा र बुहारीको कुरा गरौँ हैन बुहारीले कमाएको चाहिँ त्यसरी जोडेको छ भने त्यो चाहिँ के हुन्छ बुहारीले कमाए पनि त्यो एका सगल भित्रै भयो कि तर सम्पत्तिमा त फेरि उसले त श्रीमानबाट लिनु पर्यो नि त पाउनु पर्यो तर श्रीमानले नि त त्यो श्रीमतीको सम्पत्तिबाट भाग श्रीमानले मात्रै पाउँछ कि सगोलमा हुन्छ एका सगोलमा भएपछि सबैले पाउने सबैको सबैले नातिले कमाएको पनि नातिले कमाए जोडिने भयो कि अब श्रीमान अलग्गी दिए भए श्रीमतीले चाहिँ श्रीमानसँग मात्रै डिबेट गरे पुग्थ्यो बुहारीले आफ्नो श्रीमानसँग मात्रै डिबेट गरे पुग्थ्यो अब एकासगल भइसकेपछि के भने जेठाजुसँग पनि डिबेट गर्नुपर्ने हो यो त मैले कमाएको प्रुफ गर्नु पर्यो नि त यो मेरो मात्रै भाग लाग्ने हो अथवा मेरो माइतीबाट दाइजो द्याओ अथवा मलाई अथवा माइतीले नै दिएको रहेछ माइतीले दाइजो दिएछ भने दाइजो दिए प्रुफ गर्नु पर्यो स्त्री अंश धनको अन्तर्गत पुष्टि त गर्नु पर्यो त्यो दिया भनेर मात्रै त भएन लिखित रूपमा पुष्टि हुनु पर्यो कि भनेको माइतीले पनि लिखित रूपमा दिनु पर्यो कोर्टले अहिलेसम्म कसरी बनाउने त नि अब जस्तो कुनै जस्तो जग्गा किन्दै हुनसक्छ कुनै डकुमेन्ट पैसा राख्दै हुनसक्छ होइन त्यो कुरा तिमीलाई दाइजो स्वरूप भनेर दिया देखे बकसपत्रहरू दिए विशेष गरी त बकसपत्रहरू दिने होइन सुनहरू किनिदिने विशेष गरी छोरी चेलीलाई दिने त त्यही हो नि होइन नगद बैङ्कमा खाता खोलिदिने छेको त्यो फिक्स डिपोजिटहरू राखिदिने त्यही त हुन्छ हजुर हजुर तर तपाईँले भनेको जस्तो यो चाहिँ कागजी रूपमा हुनु पर्यो लेखले भनेर पनि मौखिक होइन यदि उसँग लिखित डकुमेन्ट छैन भने त्यो चाहिँ सगोलको मान्छ कोर्टले चाहिँ यो सगोलकै मान्छ प्रुफ गर्न नसकेपछि हजुर कुराकानीलाई हामी निरन्तरता दिनेछौँ अब चाहिँ हामी श्रोताका प्रश्नलाई पनि समेट्नेछौँ 5141905 फोन गर्न सक्नुहुन्छ आज हामी पैतृक सम्पत्तिमाथि कानुनी अधिकारमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अधिवक्ता दीपक विष्टज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अहिले पनि कमर्सियल ब्रेक पछि पुनः हामी आउनेछौँ पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनुभएको छ कार्यक्रम कानुनी बहस र परामर्शमा आज हामी पैतृक सम्पत्तिमाथि कानुनी अधिकारमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अधिवक्ता दीपक विष्टज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता दीपक विष्टज्यू हजुर कोही श्रोता साथी हुनुहुन्छ उहाँको प्रश्न लियो त्यसपछि हाम्रा प्रश्नतिर लागौँ है हजुर को हुनुहुन्छ नमस्ते हेलो हजुर भन्नुहोस् दिलीपजी अलिकति ठुलो स्वरमा बोल्नुहोस् न प्लिज हजुर म त्यो चाहिँ 39 साल 38 सालदेखि म पाखाको पाखै हजुर हजुर किन घरबाट एकदम पुरा भएर चाहिँ राम्रो पढ्न पनि पाइएन राम्रो ऊ पनि घरबाट सुन्नु भएर चाहिँ एकदम पढ्नको लागि भनेर बिस्तारो भएर घरबाट हिँड्यो अनि त्यसपछि मैले दुःख सुख गरेर मैले एउटा चाहिँ यहाँ चाहिँ घरेलु किनेँ अनि किनेर मैले बसेँ आजसम्म घरबाट मैले कुटको दाना ल्याएर पनि केही पनि खाएको छैन र मलाई बुवाबाट चाहिँ मैले कुनै जस्तो आजसम्म एउटा झुम्रो पनि मैले लगाएको पनि छैन पहिलेदेखि मैले होटेलमा भाँडा माझदेखि लिएर हरेक प्लास्टिकदेखि हरेक काम गरेर दुःख गरेर मैले यसरी एउटा घरेलु एउटा किनेँ र मेरो ससुरालीबाट अलिअलि सहयोग लिएर मैले यसो बनाएपछि अब मेरो अब कति बुवाको छाला एउटा चाहिँ भाइको छाला मैले एउटा घरेलु बनाउनु पऱ्यो भनेर म गएँ बन गएपछि मेरो सबै भाइहरूले भत्काइदिए अनि पिटे पनि सबै लखेपेँ त्यहाँबाट दिएन मैले सबै जिल्लादेखि लिएर सबै ठाउँमा धाएँ तर सहयोग त पाएको उनीहरू गुन्डागिरी नै गरेँ त्यस्तै सकेन मलाई यहाँ घरेलु सुकै उल्टो मुद्दा हालेँ अनि यहाँ मुद्दा हालेँ अब के मैले यो उनीहरूलाई मैले यो तिरेर दिनुपर्छ कि मैले बगेको छाला मैले पाउँदिनँ यस्तो छ तपाईँले आफ्नो बुवासम्म पाउने सम्पत्ति लिनुभयो कि भएन त्यो क्लियर एउटा लिनुभएको छैन त्यसो भने तपाईँले बुवाको अथवा आमाको नाउँमा जे जति सम्पत्तिहरू छ घर जग्गा जमिन जे जति सम्पत्तिहरू छ त्यो सम्पत्तिमा तपाईँको पनि बराबर हक लाग्छ यदि तपाईँ सगोलको अंशियार हो भनेर पुष्टि भयो भने अब तपाईँले कमाएको सम्पत्ति अरूलाई भाग लाग्छ कि लाग्दैन भन्ने कुरामा तपाईँले कमाएको र तपाईँले यो काम गरेर कमाएको भन्ने कुरा लिखित रूपमा तपाईँले पुष्टि गर्न सक्नुभयो भने त्यो भाग लाग्दैन अब पुष्टि गर्न सक्नु भएन मुखले मात्रै भनेर त अब कोर्टले नमान्ला अदालतले प्रमाण खोज्छ प्रमाण खोज्ने भएको हुनाले प्रमाणमा विश्वास गर्छ अब जस्तो तपाईँले मैले कमाएँ भन्नुभयो तपाईँले
कुनै ठाउँमा जागिर खाएको त भरपाई होला, तलब बुझेको भरपाईहरू होला, कुनै ठाउँमा के काम गरेर पैसा ज्याला लिएको भरपाई होला होइन, अब केही त होला नि डकुमेन्ट्सहरू केही, अब त्यो जुटाउनु पर्यो, अब त्यो त्यो सम्पत्ति जोगाउने हो भने जुटाउनु पर्छ तपाईँले। अब जस्तो मैले प्राइभेट अब घर बनाउने खर्चा पटाएर काम गर्ने होइन, प्राइभेट रूपमा त्यसरी काम गर्छु त हुँदैन, होइन त्यस्तोमा नि त पैसा लिएको रेकर्डहरू त हुन्छ नि त, कुनै चेकबाट लिनुभएको होला, होइन पहिला त क्यास पैसा लिने गरिन्थ्यो नि त, पछि पो चेकबाट लिन्छ कुरो होइन, व्यवहारिकमा तपाईँले भनेको कुरामा मेरो असहमति होइन, तपाईँले बनाउनु भएको होला, तपाईँले दुःख गर्नुभएको होला सबै होला, तर कोर्टले के खोज्छ भन्दाखेरि तपाईँले कमाएको प्रमाण खोज्छ के, अब तपाईँले केबाट कमाउनु भयो भन्ने कुरो देखिनु पर्यो। अब होला तपाईँले व्यवहारमा तपाईँले सब पैसै लिनुभयो नगदै लिनुभएको भए पनि त्यो कुरा लिखित रूपमा देखिनु पर्यो, तपाईँले यो फलानु रामबहादुरको घर बनाए बापत तपाईँले सम्पूर्ण ठेक्का लिएर बनाउनु भयो, त्यस बापत तपाईँले 20 लाख रुपियाँ लिनुभयो भन्ने हो भने त्यो 20 लाख रुपियाँ तपाईँले ल्या यो काम गरेर ल्या भन्ने कुरो लिखित रूपमा देखिनु पर्यो कि। जस्तो मैले त अब त्यो पहिला त त्यस्तो विभिन्न ठाउँमा त काम गरेर सबै ठाउँमा प्रमाण जुटाएर हिँड्नु त गाह्रो पर्छ, अब जस्तो नगद पहिला नगद लियो पहिला, अब अहिले पछि आएर पनि यो कानुन बन्यो होला त, होइन कानुन त यस्तो यो बन्नुभन्दा पहिला अगाडिको कुरा हुन्छ कि यो होइन, लिखित रूपमा प्रमाण राख्नुपर्ने कुरा त पहिलेदेखि नै हो कानुनले, अहिले मात्र होइन त्यो पहिला पनि मुलुकमा आफ्नो ज्ञान सिप आर्जनले कमाएको सम्बन्धी भाग लाग्दैन भन्ने थियो, र त्यो त्यो भनेको चाहिँ त्यति बेला पनि प्रमाणित गर्नु पर्थ्यो, त्यति बेला पनि थियो, अहिले मात्र होइन 1910 मुलुकले पनि भने हो यो अहिलेदेखिको होइन, तर हाम्रो हामी कहाँ त्यो के कुराले बिगार्यो भन्दाखेरि हामी कहाँ विश्वासमा चल्ने चलन जुन संस्कारले गर्दाखेरि ल मेरो घर यति म 1 लाख दिन्छु बनाइदेऊ भन्यो, उसले 1 लाख दियो बनाइदियो, तपाईँले न त्यो तपाईँले ल्या देखिन्छ न उसले ल्या देखिन्छ, तपाईँले कमाएको पनि ठिक हो उसले दिया नि ठिक हो, तर कोर्टले त्यो कुरा बुझ्दैन, कोर्टले के खोज्छ भन्दाखेरि लिखित प्रमाण खोज्छ, त्यस कारणले गर्दाखेरि हामी कहाँ धेरै कुरा समस्या आएको छ त्यस्ता कुराहरूले अहिले हाम्रा आस्था विश्वास र संस्कारहरूले गर्दाखेरि केही दाइजो त्यहाँ देखिनु पर्यो, दाइजो स्वरूप नगदै भए पनि दाइजो स्वरूप लिखित रूपमा देखिनु पर्यो, त्यो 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 भयो, त्यही तपाईँले त्यो प्रमाणहरू पुर्याउनु सक्नुभयो भने तपाईँको सम्पत्ति अरूलाई भाग लाग्दैन। हजुर अब यस्तो उहाँ जस्तो त कति धेरै हुनुहुन्छ, अब त्यस्तै गरी बाहिर बसेर कमाएर जोडेकाहरू चाहिँ धेरै छन् नि त होइन, कि अब पैतृक सम्पत्ति चाहिँ फेरि लास्टमा चाहिँ खोज्ने होइन, अनि खोजेपछि त फेरि यताको पनि त बाँडिने भयो नि, कि चाहिँ त्यो जसरी पहिला व्यवस्था गरेर बसेको छ त्यस्तै गरी अब मैले आफ्नो कमाएर बसेँ अब त्यो पनि ठिकै छ भनेर माया मार्न पर्यो जसरी पहिला माया मारिएको थियो, आफूले पनि चित्त कति कुरा त बुझाउनु पर्यो। के भयो भन्दाखेरि पहिला चाहिँ के थियो भन्दाखेरि सम्पत्तिको जग्गा जमिनको महत्त्व कम थियो, अनि कसै छेउको मान्छेले 2 हात मिचेज भने खाओस् त्यसले भन्ने चलन थियो, अब अहिले एक एक इन्चको महत्त्व भयो, एक हातको जग्गा चाहिँ तान्न पायो भने 5 लाख आउँछ भन्ने भएपछि ओहो त्यसलाई किन एक हातले छोड्ने भन्ने कुरा भएपछि, मेरो बाउको चाहिँ 5 आना जग्गा थियो नि, पहिला 5 आना छ भइहाल्यो, किन 5 आना त्यति थोरै जग्गामा के कचिङ्गलो गर्नु, होस् बाउले खाउन् भन्यो आफ्नो त गरेर खाएको थिएँ, अब अहिले के सोच्ने भयो भने 5 आना भने 1 आनाको 25 लाख हुने भयो, भनेपछि 5 भएको 1 भाग मात्र पाएँ भने पनि मैले 25 लाख पाउने भएँ, अनि 5 आनालाई किन छोड्ने त मेरो बाउलाई भनेर उसले सोध्ने भयो, अनि उसले फेरि बाउको सम्पत्तिमा चाहिँ त्यसरी सोच्ने भयो, अनि आफूले कमाएको चाहिँ मैले कमाएको चाहिँ किन दिने त भन्ने भयो, मैले चाहिँ कति दुःख गरेर कमाएको तर बाबाले कति दुःख गरेर मेरो स्वत अधिकार हो भनेर लियो हो, त्यसैले त्यो कुरा चाहिँ हामीले पनि एकदमै बुझ्नु जरुरी छ होइन, यस्ता धेरै कानुनी प्रक्रियाहरू पनि छन्, हामी अझ विस्तृत रूपमा छलफल गर्दै जानेछौँ किनभने यो एकदमै धेरै ठुलो विषय छ, अब आज चाहिँ हामीले थोरै मात्रै कुरा गर्यौँ, हजुर यहाँसम्म आइदिनु भयो, आज हामीले पैतृक सम्पत्तिमाथि कानुनी अधिकारमा कुरा गर्यौँ, अधिवक्ता दीपक विष्टज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, आगामी दिनमा पनि हामी यसै विषयमा नै कुराकानी गर्दै जानेछौँ, प्रविधिमा संयोजन गरिरहनु भएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30-8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु, नमस्ते। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।